นอตให้ลอยมาอะไรเดคลีร์ที่กอริเอโกช้าสุขเกลต์ตระพันธ์8โมงเอาหนูไว้8โมงไอ้ชิ้นที่การ์ดการ์ดสมาจันทร์วัวการ์ดเอดิสมาเอริสมาก็ยิ่งเสียไปซิอามิจะคอนติเนียร์ซีพีอาร์ก็เรื่องแล้วสัตว์สัตว์เองอามิจะอินเจคต์ตัวเมดิซินอารมณ์เดียวแล้วดิสไปด์ออฟการ์ดเองรีสอร์ชเองก็อร์ดเฮริปันย์ซีพีอาร์ก็เรื่องว่าก็จะรีแบกหนูไว้นะที่สุด8ที่30มาซิว่าอามิจะอีซีจีก็เรื่องแล้วอามิจะ8ที่30มาเดคลีร์ก็เรื่องนอตให้ลอยนอตให้ลอยโอ้ปัสสัตแบกันนะบ่เกศรปัสสัตปัสสัต
जोइन पाल आज अलिकति हामी सबैको माझ दुःखद खबर शेयर गर्न गइरहेछौँ। आज बिहान उहाँलाई सास गर्न अलिक गाह्रो भएको रहेछ अनि उहाँलाई केयर गरिरहेकी हाम्रो नर्सिङ जो स्टाफ हुनुहुन्छ पर्सनल केयर गरिरहेको बेड साइडमा निकै लामो समयदेखि अचानक मलाई फोन गरिन् बिहान र म रेडी भएर तुरुन्तै सास फेर्न गाह्रो भयो भनेर भने अनि म तुरुन्तै उहाँको अब पहिलादेखि उपचारमा संलग्न चिकित्सक म भएको हुनाले अनि म तुरुन्तै यहाँ हामीले इमर्जेन्सी टिम नर्विक हस्पिटल इमर्जेन्सी टिमलाई एक्टिभेट गरेर म दौडेर गएँ बालुवाटारमा प्रधानमन्त्रीजीको निवासमा र त्यहाँ गएर तुरुन्तै अब उपचारका क्रमहरूमा अक्सिजन दिनेदेखि लिएर अरू जे गर्नुपर्छ मैले गर्दै गरेँ। तुरुन्तै हाम्रो यहाँको नर्विक हस्पिटलबाट इमर्जेन्सी टिम एम्बुलेन्स सहित त्यहाँ पुग्यो र त्यो टिमले चाहिँ नि तुरुन्तै रिससिटेट गरेर उहाँलाई गर्नुपर्ने इन्जेक्सनहरू अक्सिजनहरू मिलाएर अनि हामीले दौडाएर हस्पिटल यहाँ ल्यायौँ। त्यहाँ ल्याउँदाखेरि उहाँ 6 बजे यहाँ 8 बजे बिहान यहाँ इमर्जेन्सी आइपुग्नु भएको थियो र उहाँ पहिलादेखि नै एउटा दीर्घ नसा सम्बन्धी दीर्घ रोग जसलाई हामीले प्रोग्रेसिभ सुप्रा न्युक्लियर प्यालसी भनेर भन्छौँ, त्यो भनेको ब्रेनको नसाहरू खुम्चिँदै जाने सुक्दै जाने बिमारी हो। त्यो निकै समयदेखि उहाँ पीडित हुनुहुन्थ्यो, त्यसलाई हामीले उपचार गर्दै ल्याएका थियौँ र त्यस सँगसँगै उहाँलाई डायबिटिज, हाइपरटेन्सन, ब्लड प्रेसर अथवा सुगरको रोग पनि सँगसँगै थियो, त्यसलाई पनि हामीले निकै उपचारबाट कन्ट्रोलमै ल्याइरहेको थियौँ र यो लामो समयसम्म उहाँ पेटबाट सिधै खाना खुवाउने पेट फिडिङ भन्छौँ हामीले, त्यो पेट फिडिङमा हुनुहुन्थ्यो भने क्याथेटर अब उहाँलाई पिसाबको लागि क्याथेटर चाहिने लगातार दिइरहेको थियो। अब लगभग 2 वर्ष अगाडिदेखि नै उहाँ लगभग रेस्पोन्स थिएन, उहाँको एकदम सर्भाइभ गरिरहनु भएको थियो तर उहाँ त्यति नन रेस्पोन्सिभ नै हुनुहुन्थ्यो र यही हामीहरूको सपोर्ट उपचारबाट उहाँ सर्भाइभ गरिरहनु भएको थियो। आज बिहान अचानक त्यो भइसकेपछि अनि यहाँ ल्याउँदाखेरि 8 बजे यहाँ उहाँ आइपुग्नुभयो इमर्जेन्सीमा र इमर्जेन्सी टिममा इमर्जेन्सीले जति पनि एउटा बेसिक लाइफ सपोर्ट पिसिआरदेखि